एकाएक भर्खरै अमेरिकामा रहेकी परराष्ट्र मन्त्री आरजु राणामाथि त्यहाँ रहेका नेपालीहरूले आक्रमण गरेपछि ठुलो लफडा भयो। दुर्गा परसाई र बालेन शाहका लाखौँ समर्थकले ओली चोर देश छोड भन्दै बालवाटर घेरौ। कोसेली बाटोमा छाडेर घर फर्कदैछन् परदेशी। श्रीमतीको सब टापुमा छ घाइते श्रीमान पैदल यात्रामा। तीन दिनपछि बेपत्ता बालकको शव भर्खरै फेला। वैदेशिक रोजगारीमा खाडी मुलुक जाने श्रमिकमाथि अरेबिक भाषा अनिवार्य गर्न चलखेल। मुख्यमन्त्री कार्यालय बजेट छुट्याउँछ कार्यान्वयन गर्दैन। एकाएक आज एमालेको सचिवालय बैठक बस्दै एजेन्डा यस्ता छन्। न्यायाधीशमा सिफारिस पाण्डे र निरौला विरुद्ध 10 दिनभित्र उजुरी दिन आह्वान। सरकारको कालो सूचीमा परे ही 21 निर्माण कम्पनी। रूपन्देहीको घाघरा खोलामा 2 जनाको शव भेटियो। सहकारी ठगी आरोपित नेपालीको बयान थुन्छेक बहस आज हुने। प्रधानमन्त्री केपी शर्मा ओली धेरै नै सन्किएपछि काठमाडौँका मेयर बालेन शाहले दिए यस्तो चेतावनी। र जुगल तेगामा पहिरो, हेलिकप्टरबाट एक सुत्केरीको उद्धार। आजको यो भिडियोमा यो सब अपडेट लिए हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, श्रीमतीको सब टापुमा छ घाइते श्रीमान पैदल यात्रामा। खाडा देवी गाउँपालिका 3 रामेछापका विश्व माझी र उनकी श्रीमती अञ्जना बिरामी आमालाई भेट्न शुक्रबार बेलुका राजधानी फर्कन गाडी चढेका थिए। मगलटार आएपछि पहिरो गएको भन्दै प्रहरीले उनीहरू चढेको गाडीलाई बाटोमै रोक्यो। माझीले भक्तपुर बोडे स्थित लर्ड बुद्ध स्कुलमा क्यान्टिन चलाउँथे, त्यसैले आइतबारसम्ममा उनी जसरी पनि घरमा पुगिसक्नुपर्ने थियो। उनलाई लागेको थियो शनिबारसम्म बाटो कसो नखुल्ला, तर शनिबार पनि पानी रोकिएन, बरु थप केही ठाउँमा पहिरो गएको सूचना आयो। अर्को दिन पनि दिनपछि फेरि बाटोमै बसेर समय नकटाउने भन्ने भयो। माझीले सुनाए कति मान्छेहरू हिँड्न थालिसकेपछि हामी पनि जाने भयौँ। माझीका अनुसार शनिबार साँझ 5 बजेतिर उनी सहितको समूह डम्फु पार्क नजिकै रहेको भ्याकुरे खोलामा पुग्यो। त्यहाँ बाटो नै बगाएको थियो, नतरी अघि बढ्न नसक्ने स्थिति भएन उनले भने। त्यसपछि हात समातेर छिर्ने कुरा भयो। उनका अनुसार अगाडि 2 जना खोलामा पसे, उनी र श्रीमती रञ्जना पछाडि हात समातेर बसे। अञ्जनाको हात उनले कसिलो गरी समातिरहेका थिए, तर कट्न लागेका बेला अगाडि रहेका व्यक्ति 81 चिप्लिए। हेर्दा त खोला खासै ठुलो थिएन, तर पानी एकदमै धेरै रहेछ माझीले भने। अगाडिको मान्छे डरो भएर ऊ लडेपछि सबै बिग्रियो। 4 जना हात समातेर हिँडिरहेकोमा 1 जना लडेपछि उनी र अञ्जना पनि खोलामा लडे। चिसो पानीमा दुवै उठ्नै सकेनन्। माझीका अनुसार अँध्यारो पनि हुन थालिसकेको थियो। भुलुङ्ग भुलुङ्ग गर्दै बुढी र मलाई बगाउन थाल्यो। मलिन हुँदै उनले सम्झे बुढीलाई बचाउन सकिएन। माझीका अनुसार उनलाई पनि बगाएर 1.5 किलोमिटर तलसम्म पुर्याएको थियो। अरू 2 जना तोइरिएछन्, म निकै तल पुगेँ उनले भने। खै कसले हो मलाई तान्यो, बुढीको अनुहारै पनि हेर्न पाइन। बाढेमा
रहेकी कक्षा चारमा पढ्ने छोरीलाई आमा बितेको अहिलेसम्म थाहा छैन। मेरो बुढी त मर्यो मर्यो, म पनि बाल बाल बचेँ, माझीले भने। छोरी एउटा मात्र हो, उसलाई मैले कसरी मम्मी छैनन् भनौँ। अन्तिम पटक भए पनि आमाको मुख हेर्नलाई ल्याउन चाहे पनि नसकेको उनले बताए। आइतबार बिहानसम्ममा उनकी श्रीमती रञ्जनाको शव त भेटियो, तर भक्तपुर ल्याउनलाई सडकका कारण सम्भव भएन। मन्त्री गृहमन्त्रीदेखि सबैलाई फोन गरिसक्यौँ, तर हिजोदेखि लास त्यत्तिकै छ, माझीले भने। बुढीलाई टापुमा छाडेर आएको छु, दुई चारजना गाउँले राखेका छन्। उनी पनि घाइते अवस्थामा पैदल हिँडिरहेका छन्। हात जिउर खुट्टामा चोटै चोट लागेको छ। उनीसँगै आउँदै गरेका लाल बहादुर गुरुङका अनुसार माझीले आइतबार मात्र सामान्य उपचार पाए। आइतबार मात्र हेलिकप्टर मार्फत उहाँलाई हुङकुडेसम्म सेनाले ल्यायो, गुरुङले भने। यहाँ मात्र उहाँको खुट्टामा ब्यान्डेजदेखि प्राथमिक उपचार भयो। गुरुङका अनुसार माझीसँगको समूहमा कम्तीमा 30-40 जना अघि बढिरहेका थिए। कतिपय विदेश जान लाग्नुभएको थियो, शनिबार फ्लाइट थियो, त्यसपछि खोला नतरी नहुने स्थिति भयो, उनले भने। त्यसक्रममा ग्रुप बनाएर तर्न खोज्यौँ, धेरैलाई बगाएको थियो। कतिपयलाई त्यहीँ हिँडेका मानिसहरूले तानेर उद्धार गरेका थिए। उनका अनुसार शनिबार माझीकी पत्नी अञ्जनालाई बगाउँदा प्रहरी त्यहाँ आइपुगेकै थिएन, प्रहरी पनि थिएन, सबैले आफू कसरी बाँच्ने भन्नेमा थिए, उनले भने। त्यसैले उद्धारका लागि केही राम्रो प्रयास गर्न सकेनौँ, उनले रुँदै भन्छन्। त्यस्तै दर्शकबिन, सोती खोलाले बगाएको बालकको शव 3 दिनपछि फेला परेको छ। गत असोज 12 गतेको अविरल वर्षापछि सोती खोलामा आएको भेलमा बगी बागमती नगरपालिका 9 सोगारत महत्त्वका 14 वर्षीय छोरा मुकेश बेपत्ता भएका थिए। बेपत्ता बालकको निरन्तर खोजी गर्ने क्रममा आज शव फेला परेको इलाका प्रहरी कार्यालय बरथुवाका प्रमुख प्रहरी नायक उपरेक्षक गौतम थापाले जानकारी दिए। बालकको शव परीक्षणको लागि प्रादेशिक अस्पताल मलङ्गवा पठाउने तयारी भएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, नेपालबाट सामान्य सिप जानेको व्यक्ति समेत वैदेशिक रोजगारीमा जान पाउँछन्। हेल्पर तथा सहायक कामदारको रूपमा नेपालीहरू विदेश जाने गरेका छन्। त्यस्ता जनशक्तिलाई हालसम्म भाषाका कारण कुनै छेकबार छैन। सम्बन्धित देशमा जान सोही देशमा बोलिने भाषा जानेकै हुनुपर्ने भन्ने छैन, तर अहिले सरकारले अरब मुलुकमा जाने श्रमिकका लागि अरेबिक भाषा अनिवार्य गर्न लागेको भन्दै व्यवसायी तर्सित बनेका छन्। म्यान पावर व्यवसायीहरू, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारीका लागि खाडी मुलुक जाने श्रमिकलाई अरेबिक भाषा अनिवार्य गराउन लागेको भन्दै आक्रोश व्यक्त गरेका छन्। नेपाली काङ्ग्रेस निकट नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी एसोसिएसनले अभिमुखीकरण तालिम सञ्चालन कार्यविधि 2076 संशोधन गरेर भाषा अनिवार्य गर्न लागेको भन्दै आपत्ति जनाएको छ। कार्यविधिको 2 संशोधन विभिन्न तरिकाबाट कार्यान्वयन गर्न खोजिएको भन्दै एसोसिएसनले आपत्ति जनाएको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री सरसिंह भण्डारीले अघिल्लो कार्यकालमै भाषागत समस्या देखिएको भन्दै भाषा अनिवार्यको गृह कार्य अघि बढाएका थिए। अहिले फेरि उनले सोही कार्ययोजनालाई लागू गर्न चाहेको व्यवसायीहरू बताउँछन्। त्यस्तै दर्शकबिन, रूपन्देहीको घाघरा खोलामा दुध बोक्ने गाडी बगाउँदा शनिबारदेखि बेपत्ता भएका 2 जनाको शव भेटिएको छ। मर्चवारबाट दुध लिएर भैरवा आउँदै गरेको BX 2676 जीपमा सवार चालक प्रकाश तामाङ र सहचालक उमेश लोधरको शव सोमबार भेटिएको थियो। रूपन्देही प्रहरी प्रमुख प्रहरी उपरीक्षक एसपी रञ्जित सिंह राठौरले जानकारी दिनुभयो। एसपी सिंहका अनुसार बिहानदेखि खटिएको प्रहरी टोलले 7 बजे सहचालकको र 10:30 बजे चालकको शव फेला पारेको हो। शव फेला पारेपछि परिवार र स्थानीयले आएर शवको पहिचान गरेका र सपरिवारलाई जिम्मा लगाइएको एसपी राठौरले जानकारी दिनुभयो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पछाडि रहेको घाघरा खोलाबाट हराएको जीप आइतबार साँझ फेला परेको थियो। शनिबारबाट नै सशस्त्र प्रहरी, नेपाल प्रहरी, नेपाली सेना र स्थानीय खोजी कार्य गरिरहेका छन्।
त्यस्तै दर्शकबिन जुगल गाउँपालिका तिनतेगा गाउँमा अल्पत्र परेकी गम्भीर बिरामी सुत्केरीलाई सोमबार हेलिकप्टरबाट उपचार गरेर चौतलाबाट उपचारको लागि ल्याइएको छ। शनिबार तेगा माथिबाट पहिरो खसेपछि अल्पत्र परेकी तेगावासी 34 वर्षीय सुङ्गु शेर्पा हात गोडा नचल्ने गम्भीर अवस्थामा थिइन्। नेपाली सेनाको हेलिकप्टरबाट उपचार गरेर ल्याएर सुत्केरी शेर्पाको चौतारा अस्पतालमा उपचार चलिरहेको जिल्ला प्रहरी प्रमुख प्रहरी सन्तोष खड्काले जानकारी दिए। उनको उपचार चलिरहेको छ भने विस्थापितहरूलाई नगद खाद्यान्न र कपडा दिएको छ। उनले भने तत्कालीन अवस्थामा सुरक्षित स्थानमा तेम्बा थानमा विस्थापितलाई सारिएको छ। पहिरोले 3 घर बगाउँदा पीडित स्थानीयलाई हेलिकप्टरबाट खाद्यान्न सहित अन्य राहत लगिएको छ। जुगल गाउँपालिकाको अनुरोधमा प्रमुख जिल्ला अधिकारी किरण थापा, प्रमुख सेनानी र जिल्ला प्रहरी प्रमुख सन्तोष खड्का हेलिकप्टरबाट पहिरो स्थल पुगेका थिए। प्रहरी प्रमुख खड्काका अनुसार पीडित परिवारलाई प्रति परिवार 25,000 दरले 1,25,000 13 बोरा चामल 65 केजी दाल तेल चिनी नुन जस्ता उपभोग्य सामग्री वितरण गरिएको छ भने तत्कालीन घाँस र बाँस गर्न सहज बनाउन ब्ल्याङ्केट बाल्टिन जस्ता सामान दिएको छ। माथिल्लो तेगाको भूभाग भाँचिएर आएको पहिरोले त्यहाँको 9 घरमध्ये 3 घरको नामो निशान मेटिएको थियो। 2 घरमा आंशिक क्षति पुगेको छ। त्यस्तै दर्शकबिन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गतको सार्वजनिक खरिद अनुगमन कार्यालयले विभिन्न 21 निर्माण कम्पनीलाई कालो सूचीमा राखेको छ। कालो सूचीमा परेका कम्पनीहरूलाई 3 वर्षसम्म कुनै पनि सरकारी कार्यालयमा काम गर्न नपाउने गरी कारवाही गरिएको हो। सार्वजनिक खरिद एन 2063 दफा 63 उपदफा 1 बमोजिम सूचना प्रकाशित भएको मितिदेखि लागू हुने गरी विभिन्न 21 निर्माण व्यवसायी तथा आपूर्तिकर्तासँग कुनै कारोबार नगर्न सूचना मार्फत आग्रह गरिएको छ। त्यस्तै दर्शकबिन सहकारी ठगी आरोपित देवकुमार नेपालीलाई प्रहरीले जिल्ला अदालत बागलुङमा हाजिर गराएको छ। सोमबार दिनभर नेपालीको बयान लिएको जिल्ला अदालतका शाखा अधिकृत ऋषिराम रिजालले जानकारी दिनुभयो। गत शुक्रबार भारतको दिल्लीबाट पक्राउ परेका इमेज बचत तथा ऋण सहकारी संस्थाका संस्थापक अध्यक्ष तथा ढोरपाट नगरपालिकाका प्रमुख नेपाललाई काठमाडौँदेखि पोखरासम्म हवाई जहाजमा ल्याइएपछि प्रहरीको गाडीले आइतबार राति बागलुङ पुर्याएको थियो। मङ्गलबार मात्र नेपालीको थुन्सेक बस हुने भएको छ। सोमबार बिहान 11 बजे अदालत पुर्याए पनि 4:15 बजेदेखि बेलुकी 5 बजेसम्म लगातार नेपालीको बयान गराइएको थियो। नेपालले अदालतमा ल्याउने चर्चापछि बचतकर्ता इमेज सहकारी पीडित सङ्घर्ष समितिका पदाधिकारी लगायत अदालत परिसरमा पुगेका थिए। प्रहरीले पनि अदालतमा सुरक्षा व्यवस्था कडा बनाएको थियो। नेपाली विरुद्ध 1,543 जनाको जारी परेको थियो। जिल्ला सरकारी वकिलको कार्यालय बागलुङले तारा बहादुर कोरसहितका पीडितको जाहेरी भन्दै 2080 असार 31 गते नेपालीसहित 10 जना विरुद्ध सहकारी ठगी मुद्दा दायर गरेको थियो। साउन 4 गते आदेशले नेपाली बाहेक 7 जना सञ्चालकलाई पूर्व छेडका लागि थुनामा पठाएको थियो। यो मुद्दामा सहकारीका सञ्चालकहरू चित्रबहादुर भण्डारी, नरमती बुढा, शक्ति किसान, डोरबहादुर परिवार र अनिता बुढा मगर पक्राउ परिसकेका छन्। त्यस्तै दर्शकबिन कोसेली बाटोमै छाडेर घर फर्कदैछन् परदेशीहरू। बलवार नगरपालिका 7 महोत्तरीका धनजय झा 42 वर्ष कतार काम गरेर घर फर्किएका थिए। छुट्टीमा घर आउँदा उनले परिवारका सदस्यहरूलाई कोसेली ल्याएका थिए। शुक्रबार घर पुगेर बालबच्चालाई खुसी बाँड्न चाहन्थे। बिहिबार रातिदेखि नै पानी पर्न थालेको थियो। पूर्व पश्चिम राजमार्ग कति बेला अवरुद्ध हुने हो टुङ्गो थिएन। त्यसैले उनले बिपी राजमार्गमा चल्ने बस चढे तर काभ्रेको मङ्गलटार बजारमा पुगेपछि रोकिए। रोसी गाउँपालिका 9 मङ्गलबार बजारमा पुगेपछि प्रहरीले अरू गाडीसँग धनझन्य चढेको बसलाई पनि रोक्यो। अगाडि धेरै जोखिम छ नजानुस् भनेपछि हामी गाडी त्यहीँ रोकियो उनले भने। शुक्रबारको दिन त्यहीँ बित्यो। शनिबार बिहान त रोसी खोला उर्लिएर आयो। हेर्दा हेर्दै केही समय मिटरको दूरीमा रहेको काल ढुङ्गा बस्ती बाढीमा पर्यो। घरहरू ढले, सडक बगायो। रोसी खोलाले मङ्गलटार बजारभन्दा अगाडि धुलीखेलतर्फ बोक्सी कुना नर्के चौकी
डाँडा लगायतका ठाउँमा पनि बिपी राजमार्ग बगाएको थियो। अगाडि जान पनि सकिएन, फर्किएर काठमाडौँ आउने अवस्था पनि रहेन। धनजन्य भन्छन्, शनिबार पनि हामी गाडीमै बस्यौँ। आइतबार भने यात्रुहरू त्यहाँबाट हिँड्ने निर्णयमा पुगे, किनकि बाढीले क्षेत विच्छेद राजमार्ग तत्काल बन्ने सम्भावना थिएन। कतारबाट ल्याइएको सामान भएको सुटकेस बसबाट निकालेर इलाका प्रहरी कार्यालय मङ्गलटारको जिम्मा लगाए। विदेशदेखि ल्याइएको सामान छोडेर आएको छु, बालबच्चाका लागि ल्याइएको सामानहरू थियो, उनले भने। जहिले बाटो बन्छ त्यो बेला लिन आउँछु भनेको छु, उनले रुँदै सुनाएका थिए।